प्रदेश विशेषमा आज हामीसँग हुनेछन् महामारीका बेला भ्रष्टाचारको आरोप खेप्दै बागमती सरकार सस्तो प्रस्ताव लत्याएर 20 लाख बढी पर्ने उपकरण किन्दै, सुदूरपश्चिममा कोरोना परीक्षण सुस्त 5वटा प्रयोगशालामा दैनिक 600 हाराहारी मात्रै नमुना परीक्षण, योजना बिनाको विकासले भरतपुर महानगरमा समस्या सरकारी कार्यालयदेखि अस्पतालसम्म डुबानमा र कृषि कार्यालयको प्राथमिकता किसानभन्दा व्यापारी र सङ्घ संस्था सिधै बिउ किन्न समेत नपाउने। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक लकडाउन खुकुलिएपछि पोखरामा सुरु गरिएको प्याराग्लाइडिङ सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। बागमती प्रदेशका 4 जिल्ला अस्पतालमा सञ्चालन हुने पीसीआर ल्याबका उपकरण खरिद प्रक्रिया शङ्कास्पद देखिएको छ। ल्याब ढिलो गरी स्थापना हुन लागेका बेला आर्थिक अनियमितताको आशंकाले बागमती प्रदेश सरकार थप आलोचित बनेको छ। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले प्रदेशमा 4वटा पीसीआर ल्याब स्थापना गर्न 2077 भदौ 29 मा म्याप इन्टरप्रेनेट एटिभिटी जेबीसँग खरिद सम्झौता गरेको छ। 9वटा सप्लायर्स कम्पनीले ठेक्का दाबी गर्दै दरभाउ पत्र पेश गरेका थिए, तर 1,93,56,000 न्यूनतम मूल्यमा ठेक्का हालेको कम्पनीलाई आर्थिक मूल्याङ्कनमा सहभागिता नै नगराई 2,13,46,000 मा ठेक्का सम्झौता गरिएको छ। खरिद सम्बन्धी प्रचलित कानुन विपरीत हुने गरी 20 लाख बढी मूल्यमा ठेक्का सम्झौता गरिएको छ। हेटौडा, सिन्धुली र भक्तपुर जिल्ला अस्पतालमा पीसीआर ल्याब स्थापना गर्ने निर्णय भइसकेको छ। अन्य एक ठाउँको टुङ्गो लाग्न अझै बाँकी छ। 20 दिनभित्र उपकरण उपलब्ध गराउने सहमतिमा ठेक्का सम्झौता भए पनि सप्लायर्स कम्पनीले अहिलेसम्म उपकरण उपलब्ध गराएको छैन। हामीले भने अनुसार स्पेसिफिकेसन बमोजिमको गुणस्तरीय उपकरण खरिद गर्नको लागि हामीले कहिलेकाहीँ बिलोलाई नलिएर त्योभन्दा माथिको रेटमा पनि जानुपर्ने हुन्छ र जुन सार्वजनिक खरिद ऐन बमोजिमै हामीले खरिद प्रक्रिया अगाडि बढाएका छौँ। सार्वजनिक खरिद ऐन 2063 को दफा 63 बमोजिम विशेष परिस्थितिमा छिटो प्रक्रियाबाट खरिद गर्न सक्ने प्रावधान भए पनि प्रतिस्पर्धाकै माध्यमबाट सामान खरिद गरिएको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रको दाबी छ। अहिले खरिद गरिएको उपकरणमा जुनसुकै कम्पनीका केमिकल र रिएजेन्ट प्रयोग हुन सक्ने केन्द्रको दाबी छ। हामीले अहिले खरिद गरेको चाहिँ ओपन सिस्टमको हो। यसमा चाहिँ जुनसुकै कम्पनीको पनि पीसीआर टेस्ट किटहरू त्यसमा चाहिँ प्रयोग गर्न सकिन्छ र त्यसले सही नतिजा निकाल्छ भन्ने नै छ। सार्वजनिक खरिद ऐनले सस्तो र गुणस्तरीय उपकरण सप्लाई गर्ने सप्लायर्सलाई प्राथमिकता दिनुपर्ने व्यवस्था गरेको छ, तर स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले गुणस्तरलाई प्राथमिकतामा राखेको दाबी गर्दै बढी मूल्यमा सामान खरिद गर्नुले आर्थिक अनियमितताको आशंका बढाएको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा। उपकरण खरिदमा बागमती प्रदेश सरकार माथिको शङ्कालाई के भन्ने? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरस परीक्षणको गति सुस्ताएको छ। प्रदेशमा 5वटा प्रयोगशाला स्थापना भए पनि 3वटा प्रयोगशालाले गर्न सक्ने जति नमुना मात्रै परीक्षण भइरहेका छन्। स्वाब सङ्कलनको सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई दिएपछि उनीहरूलाई त्योसँगै अन्य व्यवस्थापनको चुनौती थपिएको हो। सुदूरपश्चिम प्रदेशमा 5वटा आरटीपीसीआर मेसिनसहित कोरोना भाइरसको परीक्षण प्रयोगशाला स्थापना भएका छन्। प्रयोगशाला स्थापना हुने क्रम बढे पनि परीक्षणको गति भने बढ्नुको साटो उल्टै सुस्ताएको छ। 3वटा प्रयोगशाला छँदै दैनिक 1000 हाराहारी नमुना परीक्षण हुने प्रदेशमा हाल 600 हाराहारीमा मात्रै हुन्छन्। भारतबाट आउनेहरूको सङ्ख्या घटेपछि कोरोना भाइरसको परीक्षण सुस्ताएको प्रदेश सरकारको स्वीकारोक्ति छ। पहिलेको भन्दा अहिले निश्चित रूपमा केही सङ्ख्यामा चाहिँ कमी भएको हो, किनभने पहिले भारतबाट आउने धेरै सङ्ख्या थिए, क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या धेरै थियो। क्वारेन्टाइनमा बस्नेहरूलाई हामीले कम्पलसरी गरेका थियौँ। अब अहिले क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या पनि हाराहारी 1000, 1500, 2000 भन्दा बढी छैन। त्यसो भए हुनाले अब त्यसले गर्दाखेरि पनि एउटा स्याम्पल कलेक्सनको त्यो घट्यो। दोस्रो कुरा, अब हामीले जुन कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि जुन विशेष गरेर स्थानीय तहले कुनै पोजिटिभ देखियो भने सबैको स्वाब कलेक्सन गर्नुपर्छ भन्ने होइन।
तर परीक्षणका लागि आवश्यक व्यवस्थापन र स्वाब सङ्कलनको सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई दिइएपछि गति सुस्ताएको हो। सीमित स्रोत साधनले काम गर्नुपर्दा असहज भइरहेको स्थानीय तहहरूको भनाइ छ। सीमित स्रोत साधन, सीमित सङ्ख्यामा हाम्रो प्रयोगशाला कर्मीहरू, उहाँहरूको परिचालन, त्यसैगरी अन्य स्वास्थ्य कर्मीहरूको परिचालन र त्यसलाई चाहिँ विभिन्न ठाउँहरूबाट जस्तै समुदायमा रहेका ठाउँहरूबाट प्रयोगशाला जहाँ चेक जाँच हुन्छ सुरक्षितका साथ त्यसलाई पुर्याउनु चाहिँ एउटा चुनौतीपूर्ण नै छ। निशुल्क गरिनुपर्ने भाइरसको परीक्षण सशुल्क गरिएपछि पनि सबै मानिस कोरोना परीक्षणको दायरामा अटाउन सकेका छैनन्। यसै कारण बाह्य यात्रा विवरण नभएका सङ्क्रमित बढ्दै जाने, तर सरकारले समुदाय स्तरमा परीक्षणको दायरा नबढाउने पछिल्लो नीतिले पनि भाइरसको परीक्षण सुस्ताएको छ। परीक्षण सुस्ताएपछि समुदाय स्तरमा यात्रा विवरण नभएका मानिसमा भाइरसको सङ्क्रमण भने तीव्र गतिमा फैलिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा महेन्द्र बम, धनगढी, कैलाली। भाइरसले देशका अधिकांश ठाउँमा असहज अवस्थाको सृजना गरेको छ। यस्तोमा परीक्षण घटाउँदा त्यसको असर समुदायमै पर्न सक्छ। त्यसैले स्रोत साधन बढाएर परीक्षणको दायरा पनि फराकिलो पारौँ। Pradesh Vishesh, presented by Asian Paints. Pradesh Vishesh, presented by Asian Paints. भावी योजना बिना गरिएको विकास कस्तो हुन्छ त्यो दृश्य हेर्न अन्त कतै जानै पर्दैन। भविष्यको योजना बिना गरिएको विकासले विभिन्न समस्या निम्त्याउँछ भन्ने उदाहरण बनेको छ चितवनको भरतपुर महानगरपालिका। यो दृश्य हो सुगम जिल्ला चितवनको सदरमुकाम भरतपुर महानगरपालिका क्षेत्रको। यहाँका अधिकांश ठाउँ यसरी नै जलमग्न छन्। निरन्तरको वर्षाले महानगरका बस्ती मात्र नभई धेरैजसो सरकारी कार्यालय पनि यसरी नै जलमग्न भए। सिँचाइका लागि बनाएको नहर अतिक्रमण गरेपछि यो समस्या निम्तिएको हो। सबै नहरहरू पुर्ने अवस्था सिर्जना भयो, पुर्यो। जुन पुर्ने परम्पराको थालनी भयो, त्यसपछि चितवन जिल्लाको यो सदरमुकाम डुबान हुने अवस्था त्यहाँबाट सिर्जना भयो। 3 दिनको निरन्तर वर्षाले भरतपुर अस्पताल पुरै जलमग्न बन्यो। बिरामीको शय्या मुनि नै पानी भरियो। जिल्ला प्रहरी कार्यालयको हविगत पनि अस्पतालको जस्तै बन्यो। अधिकांश सरकारी कार्यालय यसरी नै तालमा डुबेका छन्। भरतपुरको वडा नम्बर 7, 10, 11 र 12 वडाका अधिकांश भाग डुबानमा परे। पुरेको ठाउँ चाहिँ सबै खोल्नुपर्छ, नहरको पुरै निकास दिनुपर्छ। अब यसलाई चाहिँ यो नेपाल सरकारको सम्पत्ति, सार्वजनिक सम्पत्ति संरक्षण गरेर जानुपर्छ। पश्चिम चितवनका बासिन्दालाई सिँचाइका लागि भन्दै 2035 सालमा नारायणी लिफ्ट आयोजनाका नाममा परियोजना सुरु भएको थियो। करिब 7000 बिघा जमिन सिँचाइ हुने गरी विभिन्न नहर निर्माण गरिएको थियो। अहिले तीमध्येको सी नामको नहर पूर्ण रूपमा बन्द छ। भरतपुरको बसेनी, नहरचोक, पुरानो मेडिकल कलेज, प्रहरी कार्यालय, सिँचाइ कार्यालय, रिजाल चोक, क्यान्सर अस्पताल हुँदै पश्चिम चितवनको केरुङ्गा घोल गएर मिसिने करिब 10 किलोमिटर सो नहरको अहिले धेरैजसो भाग अतिक्रमणमा छ। पुरानो मेडिकल कलेज र प्रहरी कार्यालय समेत नहर मासेका छन्। यसले सिँचाइका लागि असर त पुर्याएको छ नै, बस्ती नै डुबाउने अर्को जटिल समस्या खडा गरिदिएको छ। नहरहरू भइदिएको भए, ड्रेनहरूको व्यवस्था त्यो बेलामा नबिगारिदिएको भए अहिले यो किसिमको समस्या चाहिँ आउने थियो। विकासका नाममा ढल बिनाको सडक निर्माण र अदूरदर्शी निर्णयका कारण अहिले भरतपुरमा यस्तो समस्या देखिएको हो। नगरलाई डुबान हुनबाट रोक्न अतिक्रमित संरचना हटाउनु पर्ने स्थानीयको माग छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन। भविष्यबारे कुनै योजना नबनाई नहर अतिक्रमण गरी संरचना बनाउँदाको परिणाम हो यो। अतिक्रमित ठाउँले निकास नपाइन्जेल यही समस्या दोहोरिरहनेछ। अब सबै मिलेर काम गरौँ। कर्णाली प्रदेशमा करिब 40 वर्षदेखि मूल र प्रजनन जातको बिउबिजन अनुसन्धान गर्दै आएको कृषि अनुसन्धान निर्देशनालय पैसामुखी भएको स्थानीयको आरोप छ। निर्देशनालयले स्थानीय किसानलाई भन्दा ठूलो परिणाममा लैजाने व्यापारी र सङ्घ संस्थालाई प्राथमिकतामा राखेपछि स्थानीय किसान समस्यामा परेका हुन्। कृषि अनुसन्धान निर्देशनालयको 38.5 हेक्टर मध्ये खेतीयोग्य जमिन 31.5 हेक्टर क्षेत्रफल छ। खेतीयोग्य जमिनको आधाभन्दा बढी जमिनमा बिउ उत्पादनका लागि अनुसन्धान गर्दै आएको छ। कार्यालयका अनुसार एक सिजनमा झन्डै 65 टनको हाराहारीमा सुर्खेत बाहेक सुदूरपश्चिम, 5 नम्बर प्रदेश लगायत अन्यत्र जाने गरेको छ। मागका आधारमा उत्पादित बिउमध्ये अधिकांश सङ्घ संस्था तथा ठुला व्यापारी मार्फत ठुलो परिणाम बिक्री गर्ने गरेको छ, जसका कारण स्थानीय किसानले प्रत्यक्ष लाभ पाउन सकेका छैनन्। बिउहरू किन्न जाँदाखेरि हामीहरूलाई बिउहरू नदिएर
अन्यत्र जिल्लाहरूमा अथवा चाहिँ अन्यत्र प्रदेशहरूमा लिएर बिक्री गर्ने कामहरू भइरहेको छ। यहाँनिर कृषि बसेर यहाँको चाहिँ आम्दानी हामीले लिन नपाएपछि यहाँनिर कृषि बसेको हामीलाई कुनै चाहिँ फाइदा छैन। अनुसन्धान निर्देशनालयले आर्थिक वर्ष 2076-77मा प्रजनन र मूलजातका गरी धानको बिउ 5.98 मेट्रिक टन, मकै 8.69, तोरी 0.6, मसुरो 0.81, गहुँ 14.54 मेट्रिक टन बिउ उत्पादन गरेको थियो। त्यसबाहेक निर्देशनालयले मूला, बोडी, भटमास लगायत अन्य तरकारी र फलफुलका बिउ बिजन समेत उत्पादन गर्दै आएको छ। स्थानीय किसानले सिधै बिउ खरिद गर्न पाउँदैनन् भने बजार मूल्यभन्दा बढी मूल्य पर्ने हुँदा एकैपटक ठुलो परिणाममा सङ्घ संस्थाले लग्ने गरेको अधिकारीको भनाइ छ। यो चाहिँ कम्पनी अथवा चाहिँ सहकारीहरूले यो बिउ हामीबाट लान्छन् र उहाँहरूले चाहिँ सस्तोमा उन्नत बिउ किसानले जुन खाद्यान्न उत्पादन गर्नको लागि बिउ उत्पादन गर्नुहुन्छ किसानले उहाँहरूलाई चाहिँ उन्नत बिउको रूपमा चाहिँ उत्पादन गराउँदाखेरि धेरै सस्तो पर्थ्यो होइन। र हाम्रो चाहिँ त्यो खालको चेन चाहिँ गर्नुपर्ने भएर अलिकति बाहिरभन्दा त्यस्तो हुन सक्यो। किसानको सहज पहुँच नभएकै कारण गत वर्ष निर्देशनालयले उत्पादन गरेको गहुँ र मसुरुको बिउ गोदाममै थन्कियो। सस्तो सुलभ दरमा सहजै किसानको पहुँच पुग्ने वातावरण सिर्जना गरे बिउ गोदाममै थन्किने थिएन भने अर्कातिर बिचौलियाबाट छुटकारा पाई स्थानीय किसानले प्रत्यक्ष लाभ पाउने थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। आफ्नै ठाउँमा कृषि अनुसन्धान निर्देशनालय हुनुको आभास कृषकले गर्न पाउन्। स्थानीय किसानलाई बिउ बिजन खरिदबाट वञ्चित नगरियोस्। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. कोरोना भाइरसका कारण 7 महिनादेखि खेलकुदका सबैजसो गतिविधि बन्द गरिएको छ। तर पोखरामा प्याराग्लाइडिङका खेलाडीले सावधानी अपनाएर प्रशिक्षण गरिरहेका छन्। लकडाउन खुकुलो भएसँगै असोज 5 गतेदेखि प्याराग्लाइडिङको प्रशिक्षण सुरु भएको हो। अहिले दैनिक 150 जना खेलाडी आकाशमा निस्पिक्री उडिरहेका छन्। आकाशको हावामा कावा खाँदै प्रशिक्षणमा व्यस्त उनीहरूलाई न भौतिक दूरीको चिन्ता छ न त स्वास्थ्य सावधानीकै। सुरुमा चाहिँ अलिक कम थियो, अहिले दिन प्रतिदिन चाहिँ बढ्दै गइरहेछ। अहिले चाहिँ लगभग 100 जना जति दिनमा चाहिँ 100 जना जतिले चाहिँ उडाइरहेको छ। स्पोर्ट्सले प्रतिनिधित्व गर्नको लागि पनि अब टेवा पुग्ने भएको हुनाले राष्ट्रले चाहिँ यसको लागि केही मापदण्ड छुट्याएर होइन अरू जस्तो नभइकन केही सहज बनाइदिए हुन्थ्यो भन्ने लाग्छ। पोखराको प्याराग्लाइडिङले खेल पर्यटनमा टेवा पुर्याएको छ। पोखराको सरङकोट, तोरीपानी र मान्द्रे ढुङ्गाबाट सामान्य अवस्थामा 55वटा कम्पनीका करिब 350 जना पाइलटले दैनिक उडान भर्थे। तर लकडाउनका कारण अहिले व्यावसायिक उडान भने सुरु भएको छैन। नेपाल सरकारले आन्तरिक उडान सञ्चालन गरेसँगै मात्रै यो प्याराग्लाइडिङ पनि हामीले चाहिँ खोल्यौँ। त्यसपछि सोलो उडान र अनि यो टेन्डेम उडानहरू पनि कमर्सियली चाहिँ उडान भएको छैन। अब यो ग्लाइडरहरू सबै कुरालाई अपडेट गर्नको लागि इक्विपमेन्टको परीक्षणदेखि लिएर सबै एउटा परीक्षण उडान जस्तो चाहिँ हामीले गरेका छौँ। 2 वर्ष अघि इन्डोनेसियामा सम्पन्न एसियन खेलकुदमा नेपाललाई रजत पदक दिलाएको प्याराग्लाइडिङ सोखको उडानसँगै अग्रपङ्क्तिको खेल सामेल भएको छ। फागुन दोस्रो साता पोखरामा प्याराग्लाइडिङको वर्ल्ड कप एसियन टुर सम्पन्न भएको थियो। अहिले कोरोना महामारीमा पनि प्याराग्लाइडिङले त्यति धेरै जोखिम निम्त्याउँदैन। त्यसैले स्वास्थ्य सावधानीसहित पर्यटनलाई चलायमान बनाउन प्याराग्लाइडिङ क्षेत्रलाई नियमित गर्ने कि। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, सरङकोट, पोखरा। पोखरामा सुरु गरिएको प्याराग्लाइडिङ सुखद सुरुवात हो। अब पर्यटनलाई निरन्तरता दिनका लागि बन्द गरिएका सबैजसो क्षेत्रलाई चलायमान बनाउनुपर्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते। प्रदेश विशेष presented by Asian Paints.